मुभी सुरु हुँदा हामीलाई एउटा टिनेज केटर देखाइन्छ जसको अनुहार ब्यान्डेजले कभर गरिएको हुन्छ। साथै उसले चस्मा र क्याप पनि लगाइरहेको हुन्छ, मानौ कि ऊ आफ्नो अनुहारको एउटा सानो भाग पनि देखाउन चाहँदैन। यो केटाको नाम हुन्छ म्याक्स, जो आफ्नो मम ड्याडको कुरा मानेर एक थेरापिस्ट डाक्टर क्लेमेन्टसँग थेरापी लिन आएको हुन्छ। म्याक्सले भन्छ कि मलाई एउटा बिराम छ कि म धेरै नै ह्यान्डसम छु र जसले मेरो अनुहार देख्छ त्यो तत्कालै मर्छ। सुरुमा नै जब म्याक्सको ममको डेलिभरी हुँदा डाक्टरले उसको जब अनुहार पहिलो पटक देखेका थिए उनीहरूको उसको सुन्दरता देखेर ठाउका ठाउँ मृत्यु भएको हुन्छ। जब म्याक्स 2 वर्षको हुन्छ उनीहरूको परिवार एक सानो सहरमा सिफ्ट हुन्छ नि, यो सोच्दै कि थोरै मान्छे थोरै समस्या। तर डाक्टर क्लिमेन्टले यो कुरा पत्याउँदैन र सोच्छ कि म्याक्सले आफ्नो विगतमा घटेको कुनै पनि घटनाले गर्दा ऊ अहिले डिप्रेसनमा छ र डाक्टरले म्याक्सलाई उसको अनुहार देखाउन भन्दै जिद्दी गर्न थाल्छ। र जब म्याक्सले आफ्नो अनुहार देखाउँछ त्यसपछि डाक्टर म्याक्सको अनुहार देखेर देख्ने बित्तिकै मर्छ। पुलिसहरू पनि इन्भेस्टिगेट गर्न आउँछन् डाक्टर क्लिमेन्टको मृत्युको, तर मृत्युको कारण हार्ट अट्याक देखिन्छ र म्याक्सको फ्यामिली त्यो केसबाट बाहिरिन्छन्। रातको समयमा म्याक्सको मम ड्याडले उसको एउटै मात्र साथी ड्यानीलाई डिनरको लागि बोलाउँछन्। डिनर गर्दै गर्दा म्याक्सको ड्याडले ड्यानीलाई म्याक्सको लागि अरू साथी बनाउन मदत गरिदिए हुन्थ्यो भन्दै भन्छन्। तर म्याक्सले भयो पर्दैन भन्दै त्यो कुरालाई इन्कार गर्छ, किनकि ऊ अरू कसैलाई पनि मार्न चाहँदैन थियो त्यही पनि आफ्नो अनुहारले गर्दा। त्यसपछि म्याक्स र ड्यानी म्याक्सको रुममा जान्छन्, जहाँ म्याक्सले ड्यानीलाई एउटा इँटा देखाउँदै यसले मलाई हान भन्छ, तर ड्यानीले म्याक्सको भनेको मान्दैन। अनि त्यसपछि म्याक्सले जाना जानी ड्यानीको फोन झारिदिन्छ र उसलाई रिस उठ्छ। त्यसपछि ड्यानीले रिसको सुरमा केही नसोची म्याक्सलाई इटाले हिर्काउँछ। अर्को दिन म्याक्स र उसको मम म्याक्सको ट्रिटमेन्टको लागि हस्पिटल जान्छन्, जहाँ म्याक्सले एउटा केटीलाई भेट्छ जसको नाम हुन्छ एलेक्स, जो आफ्नो डाक्टरलाई भेट्नको लागि लाइनमा बसिरहेकी हुन्छन्। म्याक्स र एलेक्सलाई एक अर्कासँग परिचय बढाउने समय पाउँछन् डाक्टरको एपोइन्टमेन्ट पर्खिएको बेला। जब म्याक्स घर फर्कन्छ ड्यानी उसको घरमा आउँछ र उसँग माफी माग्छ हिजो रातिको लागि। अनि यो रात ड्यानीले एउटा एरिका नाम गरेको केटीसँग भेट्न म्याक्सलाई एउटा रेस्टुरेन्टमा इन्भाइट गर्छ। रेस्टुरेन्टमा एरिकालाई लाग्छ कि ऊ आज ड्यानीसँग डेट गर्नेवाला छ, तर ड्यानीले त एरिकालाई म्याक्सको लागि सेट गरेको थियो। ड्यानीले उनीहरूलाई आफ्नै हालतमा छोडिदिन्छ र त्यहाँबाट जान्छ। र त्यहाँ केही समयपछि क्रेग नाम गरेको एउटा फटा भित्ति गजाडी केटा आइपुग्छ, जो एरिकाकै एक्स बोयफ्रेन्ड हुन्छ र ऊ म्याक्सको डेटमा रोकावट बन्न खोज्छ। म्याक्सले क्रेगमाथि एक्सिडेन्टली जुस पोखिदिन्छ। सबैको अगाडि त क्रेगलाई रिस उठ्छ र ऊ सम्झिन्छ कि यहाँ उसको अपमान भयो र म्याक्सको फेसले जबरजस्ती क्रेगले टेबल पुस्छ। एरिका पनि म्याक्सलाई एक्लै छोड्न बाध्य हुन्छन् यस्तो समयमा। अर्को बिहानी म्याक्स एक पुलमाथि जान्छ र त्यहाँदेखि हाम फाल्न खोज्छ आफ्नो जिन्दगी अन्त्य गर्नको लागि। तर त्यही समयमा त्यहाँ एलेक्स पनि आइपुग्छ र हँसी मजाक गर्दै एलेक्सले म्याक्सलाई आत्महत्या गर्नबाट रोक्छ। त्यसपछि एलेक्सले म्याक्सले एउटा नर्सिङ होममा लग्छिन् र उनीहरूले त्यहाँ केही समय साथै बिताउँछन्। घर आएपछि गेम खेल्दै गर्दा फेरि म्याक्सले ड्यानीलाई उसँग बिताएको एलेक्ससँग बिताएको समयको बारेमा कस्तो महसुस भइरहेको थियो त्यो बारे बताउँदै हुन्छ। अर्को दिन नेक्स्ट डे म्याक्स बस स्टेसनमा, जुन हिजोको पुल नजिकै थियो, त्यहाँ एलेक्सको पर्खाइमा बसिरहेको हुन्छ र केही बेरमै त्यहाँ एलेक्स पनि आइपुग्छ र म्याक्सले उसलाई आफूसित आउन इन्भाइट गर्छ, केही समय सँगै बिताउन यदि ऊ फ्री छ भने। उनीहरू एक अर्कालाई आफ्नो रोगको बारेमा पनि बताउँछन् यो फ्री टाइममा, उनीहरूले यो बिताएको सँगै बिताएको पलहरूमा। कुरा सुरु म्याक्सले गर्छ यो भन्दै कि उसलाई उसको फेसको एबनर्मलिटी छ र ऊ यति ह्यान्डसम छ कि यदि उसलाई कसैले उसको अनुहार हेर्यो भने उसको मृत्यु तुरुन्तै भइहाल्छ। एलेक्सले पनि अब भन्छ कि उसलाई मुटु सम्बन्धी एउटा रोग लागेको छ, जसले गर्दा फेरि उसको इन्डोर्फिन्सलाई एलर्जी हुन्छ। इन्डोर्फिन्स मतलब कुनै पनि खुसी वा दुखी भएको फिलिङ। त जब ऊ कुनै पनि इमोसनल कुराहरू फिल गर्छ त्यतिखेर उसको मुटुमा सुजन हुन्छ र उसको मुटु दिनका दिन फुल्दै जान्छ नराम्रो घातक तरिकामा। एलेक्सले आफै नै कहिले पनि खुसी वा दुखी महसुस गरेकै हुँदिन बाल्यकालदेखि नै, त्यही कारण यसको लागि म्याक्सलाई धेरै नै दुःख लाग्छ। त्यसपछि यिनीहरू निर्णय गर्छन् कि यिनीहरू मुभी थिएटर जान्छन् र नसामा दुध भएर बस्छन् र यस्तो हुन्छ पनि। म्याक्स धेरै नै मातेको हुन्छ, त्यही कारण एलेक्सले म्याक्सलाई उसको घरसम्म छोड्न जान्छ र यो रात यिनीहरू बीच किस गर्दै सकिन आँटिसकेको हुन्छ कि बिचमा म्याक्सको मम ड्याड आइपुग्छन्। मलाई थाहा छैन नेपालमा यस्तो भएको थियो भने चाहिँ के हुन्थ्यो, तर यो मुभीमा चाहिँ छोराले नयाँ साथी बनायो भन्दै म्याक्सको मम ड्याड लास्टै खुसी हुन्छन्। म्याक्सको मम ड्याडले युसेन नाम गरेको केटीलाई परिचय गराउँछन्, जो केही दिनको लागि पाहुना भएर उनीहरूको घरमा बस्ने छन्। एक एक्सचेन्ज स्टुडेन्ट जो उनीहरूको घरमा केही दिनको लागि बस्ने छे। केही दिनपछि एक दिन एलेक्स र म्याक्स बीच क्याम्पिङ गर्न जाने हुँदा फेरि किस हुन्छ लिप टु लिप, जसले गर्दा एलेक्सको इन्डोर्फिन ट्रिगर हुन्छ, जसले फेरि एलेक्सको मुटुमा सुजन हुन थाल्छ र चाँडो भन्दा चाँडो हस्पिटल पुग्नै पर्ने हुन्छ उसलाई बचाउनको लागि। अर्को दिन एलेक्सले म्याक्सलाई उसको साथी रोजलाई भेट्न इन्भाइट गर्छ हस्पिटलमा, तर एलेक्सलाई यो देखेर एकदमै दुःख लाग्छ अनि उसको हालत दिनका दिन अझ बिग्रिँदै जान्छ। दिनदिनै खुसी या दुखी महसुस भएकोले गर्दा फेरि हस्पिटलमै पनि उसलाई नोज ब्लिडिङ हुन थाल्छ।
उसको इन्डोरफिन्स को एलर्जीले गर्दा फेरि म्याक्सले रोजलाई यस्तो पीडामा देख्न सक्दैन र जान जानी आफ्नो अनुहारबाट ब्यान्डेज क्याप र चस्मा निकाल्छ र रोजलाई मर्नको लागि सजिलो बनाइदिन्छ र केही समयमै रोजलाई यो पीडाबाट मुक्ति प्राप्त हुन्छ। एकछिनपछि म्याक्स पनि अझ दुखी हुन थाल्छ किनकि एलेक्स उसलाई केही नभनी त्यहाँबाट जान्छ। ऊ म्याक्सबाट अझ टाढिन खोज्दै हुन्छ किनकि म्याक्ससँग रहँदा उसको स्वास्थ्य अझ बिग्रिने हुने पर्यो। तर एलेक्सलाई उसको एक दिन गल्तीको महसुस हुन्छ, त्यही कारण उसले म्याक्सलाई एउटा पार्टीमा इन्भाइट गर्छ। त्यो रात पार्टीमा जानको लागि एलेक्सले म्याक्सको लागि एउटा मास्क पनि ल्याइदिएकी हुन्छ म्याक्सको अनुहार लुकाउनको लागि र उनीहरू खुसी खुसी पार्टीमा डान्स गर्न थाल्छन्। त्यही अर्कोपट्टि उनीहरू दुखी पनि हुन्छन् उनीहरूको रोगले गर्दाखेरि। त्यही समयमा एक्कासी एलेक्सलाई फेरि नोज ब्लिडिङ हुन थाल्छ पार्टीमै, तर ऊ देखाउँछ कि उसलाई केही भएको छैन र टोयलेटतिर जान्छ। म्याक्स जब एलेक्सले छोडेर जाँदा एक्लै हुन्छ, उसलाई कम्पनी दिनको लागि उसको बेस्ट फ्रेन्ड ड्यानी आइपुग्छ आफ्नो गर्लफ्रेन्डसँग। तर त्यही समयमा त्यहाँ क्रेक पनि आइपुग्छ र म्याक्सलाई उसको घाँटीमा समातेर उसको मास्क खोलिदिन्छ र म्याक्सको अनुहार देख्नको साथ ड्यानीको गर्लफ्रेन्डको मृत्यु हुन्छ। छिटै पुलिस पनि त्यहाँ आइपुग्छन्। म्याक्स साथै क्रेगलाई एरेस्ट गरी जेल लग्छन् र एलेक्सलाई मेडिकद्वारा हस्पिटल लगिन्छ। धन्न म्याक्सलाई चाहिँ टेम्पोररीली हिरासतमा छोडिन्छ, घर जान दिइन्छ। कुनै पनि एभिडेन्स नभेटिएको हुँदाखेरि म्याक्स छिटै हस्पिटल जान्छ एलेक्सलाई भेट्न, जहाँ उसले उसको कन्डिसन भन्छ कि यो बिराम मलाई बच्चादेखि नै थियो र डाक्टरले भनेका थिए कि म 16 वर्षसम्म मात्र बाँच्नेछु, तर अहिले म 17 वर्षको छु र अहिलेसम्म राम्रै जिउँदै आएकी थिए, अनि यो कुरा उसलाई कुनै चमत्कार भन्दा कम थिएन। वास्तवमा एलेक्सलाई म्याक्ससँग भेट्नु अगाडि आफू न नै खुसी हो न नै दुखी हो जस्तो लाग्थ्यो। उसलाई दुःख खुसी भनेको केही थाहा नै थिएन। तर जब उसको भेट म्याक्ससँग भयो, त्यहाँदेखि उसलाई दोहोऱ्याएर खुसी वा दुखी महसुस गर्न मन लाग्यो र त्यहाँदेखि उसले आफ्नो रोगको चिन्ता गर्न छोडिन्। एलेक्स आफ्नो दुःखलाई सहन नसकेर दुखित हुँदै म्याक्सलाई आफ्नो ब्यान्डेज फुकाल्न लगाउँछिन् र यो पीडाबाट छिटो भन्दा छिटो मुक्त गरिदेऊ भन्छिन्। तर म्याक्सले त्यस्तो गर्दैन र एलेक्सलाई त्यसको लागि कराउँछ र त्यहाँबाट उसले उसलाई एक्लै छोडेर जान्छ। त्यहाँदेखि ऊ आफ्नो घर जान्छ र इटाले फेरि आफ्नो अनुहारमा हिर्काउन थाल्छ, तर सही समयमा उसको मम ड्याडले उसलाई रोक्छन्। त्यहाँदेखि म्याक्सले एलेक्सको फोनै उठाउन छोड्छ र ऊ ड्यानीसँग केही सल्लाह लिन जान्छ किनकि ड्यानी मात्रै उसको एउटा मात्र साथी थियो। ड्यानीले म्याक्सलाई एलेक्ससँग गएर ऊसँग कुरा गर्ने सल्लाह दिन्छ र उसको अन्तिम दिनसम्म उसको साथमा बसिराख्न भन्दै उसलाई हस्पिटल जान लगाउँछ। म्याक्सले ड्यानीको भनेको कुरा मान्छ र एलेक्सलाई भेट्न हस्पिटल जान्छ, जहाँ एलेक्सले म्याक्सलाई म तिमीलाई माया गर्छु भन्दै भन्छ र त्यहाँ यिनीहरू बीच केही अरू इमोसनल कुरा पनि हुन थाल्छ। अन्तत म्याक्सले एलेक्सलाई यस्तो पीडामा भएको देख्न सक्दैन, त्यही कारण उसले आफ्नो फेसबाट बिस्तारै बिस्तारै ब्यान्डेज निकाल्छ ताकि एलेक्सले कुनै पनि दुःख नपाए, छिटो भन्दा छिटो उसको मृत्यु होस्। तर अचम्म तब हुन्छ जब एलेक्सले म्याक्सको घातक अनुहार देख्छ। जब एलेक्सले म्याक्सको अनुहार देख्छ, एलेक्स इन्स्ट्यान्टली मर्न छोडेर उसलाई केही हुँदैन र दुईजना खुसी हुन्छन्। तर यो खुसी त्यति धेरै टिक्दैन। एकछिनपछि एलेक्सलाई मुटुमा सुजन हुन थाल्छ, हार्ट बिट बढ्छ, उसको हरेक दिन यो दुःख सहिराख्नु पर्छ र फाइनली केही दिन केही हप्ता पछि एलेक्सलाई यो पीडाबाट छुटकारा प्राप्त हुन्छ। त्यसपछि एलेक्सको डेथ पछि म्याक्स एन्जल अफ डेथ बन्छ, जो यो पीडामा छटपटिँदै हुन्छ र मर्नको लागि चाहन्छ। ऊ उनीहरूको इच्छा पूरा गरिदिन्छ र अन्त्यमा यो भन्न सकिन्छ कि यी मानिसहरू म्याक्सको घातक अनुहार देखेर होइन, इमानदारीता र प्रेमको कमीले गर्दा मर्छन्। सो गाइज, आशा गर्छु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नु र म तपाईँहरूलाई फेर्ने भेट्नेछु अर्को भिडियोमा। तबसम्मको लागि धन्यवाद।